మొదస్తు భగవద్గీతమలి దర్శన నమస్తే ఈ సల్ గారి భలై దర్శన్ आकाश उद्यो माया बस्यो मन मुटु दिउलायो जीवन भरि लाय ओहो जस्तो गर्ने छैन द द द द द द द द द पाँच चोटि मोर जस्तै गर्छ के द द द द एक डाब राजेश फुल लागिसक्यो केस छातीको छाती हेर्नु अग्रेजी बच्चो चेस्ट होइन सेतो सेतो बेस्ट होइन तपाईँलाई कसैले भन्दैन कुखुराको जत्रो चेस्ट बाहुन बिहे गर्नुहुन्छ बाहुनी हुन्छ गर्न सकिन्छ कहिले गर्नुहुन्छ यो 76 वर्ष 76 वर्ष गर्नु भएन भने नि किङ्सको मालिकसँग किङ्स फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा दर्शक महानुभावहरू नमस्कार यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ म श्याम हरि शिवभक्ति छु नयाँ वर्ष 2076 साल पनि घर दैलोमा आगमन भइसकेको छ अब हामीले स्वागतको तयारीमा रहेका छौँ र यति बेला दरबार मार्गमा रहेको किङ्स लाउन्जमा छु आज किङसँग भेटिएको छ र राइज किङ चेस खेल्नु भएको छ भने मन्त्री घोडा किङको बारेमा अवगत हुनुहुन्छ तर उहाँ कहिले मन्त्रीमा झर्नु भएन कहिले उहाँ घोडामा झर्नु भएन सदा पायल भाइ हुनुहुन्छ र आइज किङ आउनु स्वागत गरौँ र आज कस्तो प्रकारको कुरा गर्ने उहाँकै मुड अनुसार म कुराकानी गर्ने भएको छु स्वागत छ दाइ यहाँलाई थ्याङ्क यू भन्नुहोस् रोमान्टिक गफ गरौँ सिरियस प्रकारको गफ गरौँ रोमान्टिक गर्नुहोस् किनभने सुखद छ कि दर्शन नमस्ते पो आज बजारमा आएको छ त्यो कारण रोमान्टिक कुरा गर्नुहोस् हास्य कलाकारले धेरै छेडछाड गरे तर केही नेताहरूले तपाईँको गीत सुन्यो भने उनीहरूले ती गीतलाई कसरी लिन्छन् त त्यो विषयमा आज तपाईँसँग साक्षात्कार म गर्छु विभिन्न पात्रले गर्नेछन् त्यही प्रकारको रमाइलो जवाफ चाहन्छु म पनि तपाईँ पनि सिरियस नहुनु होला है सुरुवातमा शेरबहादुर देउबा आज दर्शन नमस्ते चारको गीत रिलिज भएको छ र गीत यहाँले पनि सुन्नु होला सुनिसके पछाडि मात्र देउबाले यो प्रश्न किन गरे भनेर तपाईँले थाहा पाउनुहुनेछ र सुरुवातमा देउबाको प्रश्न के रहन्छ थाहा छ भन्दाखेरि राजेशजी तपाईँलाई बधाई छ भाइ बधाई इन्सल्ट गर्ने पनि एउटा हद हुन्छ नि भलाइलाई हाँस्य कलाकारले इन्सल्ट गरेँ मेरो हुँदाहुँदा तपाईँ गायकले पनि इन्सल्ट गर्नु भलाइ कति थियो दा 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 भलाइ म जस्तो भगवतीलाई तपाईँले द द द द दर्शन नमस्ते भयो इन्सल्ट गरेँ भलाइ नेपाली काङ्ग्रेस सभापति जस्तो मान्छेलाई द द द द द भलाइ कति इन्सल्ट भलाइ हाँस्य कलाकारलाई इन्सल्ट राजभाइलाई इन्सल्ट के भलाइ तपाईँ अर्को पार्टीको मान्छे हो अभियसली द द द द भगवकेहरूको लागि चाहिँ होइन यो मलाई एकचोटि गाउनुहोस् मैले कतिले आरोप लगाएको छ क्या शेर्मा देवलाई आरोप लगाउँछ नेकपालाई आरोप लगाउँछ भन्छन् राजपालले नै आरोप लगाएको होला विपक्षले भन्नु सक्छ तपाईँ एकचोटि गाएर देखाउनुहोस् मेरो इन्सल्ट छ होला है दर्शन आकाश उद्यो माया बस्यो मन मुटु दिउलायो जीवन भरि लाय दर्शन अर्थ यो द चाहिँ कतिचोटि भनिएको हुन्छ तपाईँले यसरी गर्नु भएको छ भाइ ओहो जस्तो गर्ने छैन द द द द द द द द द पाँचचोटि मोर जस्तै गर्दो रहेछ कि द द द द मेरो चाहिँ भ भ हुन्छ कुराकानी गर्दा तपाईँको द द द द यो चाहिँ तपाईँले सबैले समावेशी राखेको ल्याउनु भएन हामी जस्तालाई मात्र ल्याउनु भयो द द द छ यो समग्रमा हरेक नेपालीहरूको या जसले नेपाली किसानलाई माया गर्नुहुन्छ उहाँहरूको लागि लिएको हो र आजदेखि तपाईँहरूको हातमा सुम्पिदिइसकेको छु यसलाई राम्रो नराम्रो भन्ने जिम्मा अधिकार सिर्फ तपाईँहरूसँग छ मैले मेहनत गरेको छु लगन गरेको छु बम्बई समेत पुगेको छु एल्बमको लागि त्यो कारणले यो मेहनतलाई तपाईँहरूले आफ्नो मेहनत थान्दिनुहुन्छ भन्ने आशा लिएको छु धन्यवाद थ्याङ्क यू कता लाग्छ र देवाको यो प्रकारको प्रश्न आउला भन्ने अपेक्षा देउबाबाट छ कि छैन तपाईँलाई शेरवा देवाले मार्नुहुन्छ सेमका सेम ल्याउनु हुँदोरहेछ कुनै काम कुनै सचिवले गरेन ठाउँमा ठेकेदारले गरेन भने तपाईँले फोनमा भन्नेलाई गर्नु हो भने तपाईँले काम लिनु सक्नुहुने रहेछ तर दाइ यो गीतहरू यसरी आइरहँदाखेरि कतिपय ठाउँमा चाहिँ ठ्याक्क कि यस्ता प्रकारको शब्द तपाईँले दत्त दत्त भनिरहँदाखेरि साँच्चै कि यस्ता कुराले समाजमा चाहिँ कतिको नेगेटिभ इफेक्ट होइन पोजिटिभ त जान्छ नि साथमा नेगेटिभ पनि कहीँ कतै गएको जस्तो पाउनुहुन्छ पाउँदैन किनभने यो चिजमा नेगेटिभ नै छैन र सङ्गीत नेगेटिभ नै होइन सङ्गीत सम्पूर्ण लागि सङ्गीत हो सङ्गीतको प्रकार हुन्छ कुनै सेन्टिमेन्टल हुन्छ कोही रोमान्टिक हुन्छ ए भित्र पनि मेरो फनेस गीतहरू पनि छ हरेक चिज अटाएको छु क्वाँटी जस्तो छ अब देशका प्रधानमन्त्री होइन दुई तिहाई ल्याउने सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट केही प्रश्न है
Hello, Rajesh. How are you? Ara Bonucha? Aram Sir. Tapai ko naam Rajesh. Pulla lagi shakyo kesh. Chhati ko chhati yadus agriya bacha chest right? Ah, chest. Sheto sheto best. Oh my God. Hoy na tapai la koshere bata na kufra ko jadro chest. Ramro, sai na Elisa. Mero tapisal chhati cha. Kina manda chhati ko choda napi nira hoy na. Usle garne बोली उसले दिने सहयोग उसले गरिरहेको कामको छातीलाई चाहिँ त्यसरी मूल्याङ्कन गर्छ त यानले मेरो चोडा छाती ठुलो छ दा बरुसार गो राजेश घुम्नु छ रे अनेक देश अनि ल्याउनु छ रे अनेक देश फेसनको पनि बाबालाई अगाडि उठ्नु छ रे होइन मेरो छोरी भए त म तपाईँलाई दिन्थ्यो थ्याङ्क यू यो तपाईँको मायाको लागि सुझावको लागि देश विदेश घुम्नु पनि एक किसिमको म मात्र घुमिरहेछ म मात्र पैसा कमाइरहेछु जस्तो लाग्छ तर बेसिकली म जहाँ पुग्छु त्यहाँ नेपाली गीत सङ्गीत पुगिरहेको छ मेरो साथसाथमा नेपाली गीत सङ्गीत त्यहाँ पुगेको हुनाले मैले आफू मात्र घुमेको छु भन्ने ठान्दिनँ पैसा पनि खासै त्यस्तो जोगाएको जस्तो पनि लाग्दैन कमाए जस्तो पनि लाग्दैन सिर्फ कमाएको छु त आम श्रोताहरूको माया कमाएको छु आशीर्वाद लिएको छु आशीर्वाद ठानेको छु त्यो कारणले अझै मेरो सास रहन्जेल यो निरन्तरता रहि नै रहनेछ प्रधानमन्त्रीले सोधेको प्रश्न कस्तो लाग्यो यहाँलाई मिलाएर के राइमिङ राजेश होइन अनेकन देश होइन पहिल्यै कथा थियो कि अहिले नै अन द स्पोट नि भाइ अचेल म अन द स्पोट दिनु थालेको छु कतिपय ठाउँमा झिकाली पनि आउँछ होइन कतिपय अब सेलिब्रेटीलाई अरूको आवाज ननिकाल्नुहोस् तपाईँको आफ्नै आवाज ठिक छ नि पनि भन्नुहुन्छ तर कहिले काहीँ इन्टरटेन अलिक फरक होस् भन्ने हिसाबले अब प्रचण्डले तपाईँलाई सोध्नु पऱ्यो भने केही सोध्ला नि के मनी राजेशजी मैले मुसुक्क हाँस्दा के मैले खुसुक्क माया प्रेम गरौँ टाइपको मैले राजेशजी मलाई मैले स्टेजमा बोलाउँदाखेरि मैले कहिलेकाहीँ प्रस्तुता मैले झुक्किनुहुन्छ एमसी गर्ने झुक्किनुहुन्छ कतिले मलाई पुष्प मात्रै भन्नुहुन्छ मैले कतिले कमल मात्रै भन्नुहुन्छ मैले कतिले चाहिँ प्रचण्ड मात्रै पनि भन्नुहुन्छ मैले यो मानेमा तपाईँ मैले देश विदेशमा जाँदा कुनै मैले नयाँ होस्टहरूले मैले राजेल राजेश पायल राई हो तर मैले झुकेर राजेश पायल्स मैले यो पायल्स भन्ने चाहिँ रोग पनि छ भन्छन् पाइल्स कोही झुकेर पनि त्यस्तरी नाम बिगाएर मेरो जस्तै मैले पुष्प मैले प्रचण्ड कतिले कमल मात्रै तपाईँको नाम बिगाएर मैले पाइल्स टाइपको भने कि छैनन् छैन अब त्यो त मलाई अत्यन्त श्रद्धा गर्नुहुन्छ माया गर्नुहुन्छ त्यो कारणले त्यस्तो किसिमको छैन बरु राजेश पायल राई दाई भन्नुहुन्छ मैले दाई पनि थप्नुहुन्छ मैले राई छुटेर दाई थप्या हुनसक्छ साँच्चै दाई यो प्रोग्रामतिर जाँदा कतिपय नयाँ होस्टहरूले त आउँदै हुनुहुन्छ राजेश अनि पछाडिको बिर्सेर के हो टाइपको त्यो भाका कि छैन कतिपय ठाउँमा त भएको छ भनेर अग्रश्रष्टाले नै भनेको सुनाउनुहुन्छ है कतिपय ठाउँमा होइन मेरोमा भएको छैन राजेश पायल राई नचिन्ने उद्घोषक को होला र कुनै उद्घोषकहरू त हुन्छ नि छैनन् है तर अलिकति चलेकै कलाकारले स्टेजमा बोलाउँदा चाहिँ होइन आदि थर भुलेको अथवा के भन्ने भएर अल्मलेको टाइपको कथाहरू पनि बेला भएको सुनाउनु भएको थियो अब ऋषि धमला के छुट्याउनु ऋषि धमलाले प्रश्न गर्नु पनि के भन्नु होला होइन छ नि राजेशजी दर्शन नमस्ते चार पाँच छ सात आठ नौ दस कतिसम्म जान्छ बताउनुहोस् जति बेला समेत आम श्रोताहरूले दर्शकहरूले रुचाइरहनुहुन्छ यो नामबाट मोनोटोन सुनन्न यो चिजलाई मन पराउनु तब समेत यो हजारौँ जान पनि सक्छ किन भन्दाखेरि मैले कहिले पनि यो सिरियल गरौँ या सिरिज गरौँ भन्ने पनि मेरो चाहना योजना पनि थिएन मन पराउँदै जानुभयो हामीले 2-3 आज चार समेत आइपुग्यौँ त्यो कारणले जति बेलासम्म चाहनुहुन्छ त्यति बेलासम्म त हामी यो नाम चेन्ज गर्दैनौँ राजेशजी तपाईँ अविवाहित मैले त बिहे गरेँ एलिजासँग हिरोइन हो नि थाहा छ तपाईँ कहिले गर्ने 2076, 1977, 1978 या 1980 80 समेत हाम्रो जीवन हुन्छ कि हुँदैन बाँचौँ भन्ने चाहना त हो त्यही कारण सकारात्मक रहने कोसिस गरिन्छ अब तपाईँ कि म जस्तै हिरोइन बिहे गर्न चाहनुहुन्छ म साधारण केटी नै बिहे गर्छु भनेको कस्तो साधारण साधारण कुनै जातभातमा पनि मलाई रोकाट रोकटोक छैन भनेपछि तपाईँ 52 बिहे गर्नुहुन्छ 52 हुन्छ गर्न सकिन्छ कहिले गर्नुहुन्छ यो 76 वर्ष 76 वर्ष गर्नु भएन भने नि
तर उहाँले जुन प्रश्न गर्नुहुन्छ नि प्रस्तुताले उत्तर दिँदा दिँदै अब दिउँ कि नदिउँ टाइपको हुन्छ नि यो होइन राजेशलाई साँच्चै दाइ त्यो ऋषि धमलाको केसमा पर्नु भएको छैन अहिलेसम्म सोहरूमा जाँदा इन्टरभ्युज गरेको छु उहाँसँग धेरै गरेको छु मसँग त्यस्तो एकदमै क्वेसन गर्नुहुन्न किन म आफू राम्रो भएर पनि होला अत्यन्त सौहार्दपूर्णका साथ हाम्रो इन्टरभ्यू भइरहेको छ अब इजरायलबाट सुरु हुँदैछ तपाईँको न्यु इयरको प्रारम्भ बनाउन होइन यात्रासँगै र विभिन्न देश हुँदै तपाईँ अमेरिकासम्म पुग्दै हुनुहुन्छ नेपाललाई कम समय दिन थाल्यो राजपालले भन्ने गुनासो सुन्न थालिएको छ अब हामीले स्वदेशका कार्यक्रममा पनि समय दियौँ महोत्सव छन् विभिन्न कार्यक्रम छन् तपाईँ पनि पुग्न बाँकी ठाउँ त होला नि नेपालको छैन कुनै छ अहिले कति 77 जिल्ला होइन 77 मेरो झन्डै पुग्यो होला 65 जिल्लाहरू पुगेको छ विदेश घुमेको छु यहीँभित्र चाहिँ घुम्न पाएको छैन धेरै जस्तो डोल्पा रोल्पा जिल बझाङ चाहिँ गएको छैन अब दर्शन नमस्ते 4 अलिकति अपेक्षा तपाईँबाट गर्छन् तर भिडियो हेर्दै गर्दा तपाईँको युट्युब च्यानलबाट आउँछ तपाईँले अहिले चल्तीका मोडल राखेर अलिकति त्यही अनुसारको होइन कमर्सियल रूपमा बनाउन सक्नुहुन्थ्यो त्यसमा चाहिँ अलिकति कन्जुसियाँ यो पटक भएको हो मेरो एक त म्युजिक भिडियो नै हुँदैन प्रायः प्रायः तपाईँ धेरै हेर्नु भएको छ होइन मेरो एल्बम पहिले रिलिज गर्दा भिडियो सुट नै गर्दिनँ तर यसपालि चाहिँ हङकङ गएको बेला यो म्युजिक भिडियो सुट गरिएको हो र मरिष्काजीले खेल्नुभएको छ अब नयाँ एउटा प्रतिभा प्रकाश रायजी आउनुभएको छ त्यो पनि अवसर नै मान्नुपर्छ मैले चलेको मात्रै लिएर पनि होइन राम्रो हुन्छ भन्ने पनि छैन र नयाँ लिने बित्तिकै नराम्रो हुन्छ भन्ने पनि छैन र आशा गरौँ आज युट्युबबाट च्यानल फालेको छु हेरौँ आशा गरौँ र यो जुन प्लेसमा आज कार्यक्रम भयो विमोचन भयो त्यो निशुल्क भएर नि यो ठाउँको पैसा परेन नि भन्छन् होइन ठाउँकै पैसा परेन अरे किनकि तपाईँ नि किङ यता किङ्स भयो नि त होइन किङ्सको मालिकसँग किङ्सको मालिक एलाब ग्लाइडर सपोर्टेड मिडिया हुनुहुन्छ अफिसियल्ली होटल हाम्रो भएको हुनाले त्यसबाट त अन्तिममा के भन्नुहुन्छ आज गरिआएका अन्तर्वार्ताभन्दा अलिकति इन्टरटेन गरौँ भन्ने नै चाहना हो के भन्नुहुन्छ यो यस्ता प्रकारको अन्तर्वार्ता कम हुन्छन् फेरि होइन फेरि तपाईँ जस्तो प्रतिभावान चाहिने क्यारिकेचर गर्न सक्ने पत्रकार मित्रहरू नहुनु पनि सक्छ नि त तपाईँले त अहिले प्रचण्डजीको गर्नुभयो शेरबहादुर देवाजीको गर्नुभयो ऋषिजीको गर्नुभयो अब त्यस्तो प्रतिभा नहुनु पनि सक्छ त्यही कारणले यो विरल हो यो विरल त्यस्ता प्रतिभा भएका गायक पनि हुन्छन् राजपाल राई पनि के कम एउटा त देखाइदिनै पर्यो हजुरको थ्रा पनि एउटा जाऊ न त क्यारिकेचर किनकि तपाईँमा पनि त्यो गुण चाहिँ छ अब अहिले पछिल्लो समय चाहिँ प्रमोद खरेलले जसरी खुलेर गर्न थाल्नुभयो अनि पत्रकारले नि भन्न थालेका छन् तपाईँमा पनि एक्स्ट्रा कलाहरू हुँदो रहेछ होइन गायक गायिकालाई प्रश्न गर्दाखेरि देखाइदिनुहोस् न भन्न थालेका छन् आज राजपालाई पनि थोरै हेरिदिउँ नगरौँ अहिले म टायर्ड छु यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु थ्याङ्क यू ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी एम्याक्स फेसन वेयर नेकेड जिन्सको प्यान्ट ग्राउन्ड जिरोका कपडा साथमा टी सर्ट झोला बेल्ट टोपी ज्याकेट पर्स मोजा अन्डरवेयर लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भए कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई प्रोप्राइटर हरि काफले तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता ढुक्क भए आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा एम्याक्स फेसन वेयर अ कम्प्लिट जेन्स कलेक्सन